नमस्ते सम्पूर्णलाई। आज चाहिँ फेसबुकको लिङ्क कसरी कपी गरिन्छ भन्ने सानो जानकारी लिएर उपस्थित भएको छु। यो जानकारी सबैले थाहा नहुन सक्छ, उहाँहरूको लागि उपयोगी हुनेछ। फर्स्ट अफ अल तपाईँहरू फेसबुक खोल्नुपर्ने हुन्छ। फेसबुक खोल्नुहोस्। फेसबुक खोलिसकेपछि तपाईँहरू यस्तो खालको इन्टरफेसमा आइपुग्नुहुन्छ। हेर्नुहोस्, तपाईँहरू यहाँदेखि माथि थ्री डटमा जानुहोस्। थ्री डटमा गइसकेपछि यस्तो खालको इन्टरफेस खुल्छ। तपाईँहरू पनि हेर्नुहोस्, यस्तो खालको। यहाँ प्रोफाइलमा जानुपर्ने हुन्छ तपाईँहरू। प्रोफाइलमा गइसकेपछि तपाईँहरू यस्तो खालको इन्टरफेसमा पुग्नुहुन्छ। तपाईँहरू यहाँनिर तिनवटा डट छ, यहाँ क्लिक गर्नुहोस्। तिनवटा डटमा क्लिक गरिसकेपछि तपाईँहरू यस्तो खालको इन्टरफेसमा आइपुग्नुहुन्छ। हेर्नुहोस्, यहाँनिर यति गरिसकेपछि तल कपी लिङ्कमा जानुहोस्, कपी गर्नुहोस्। हाम्रो फेसबुकको कपी लिङ्क भइसक्यो। यसलाई कसलाई पठाउनु पर्ने र कस फेसबुकमा सेयर गर्नुपर्ने तपाईँहरूकै विचारको कुरो हो। म चाहिँ अब एउटा भाइलाई पठाइदिन्छु, जान्छ कि जान्दैन। म चाहिँ यो भाइलाई पठाइदिनु पर्यो। यति गरिसकेपछि यहाँ म्यासेजमा कपी पेस्ट गरिदिनुहोस् तल, यहाँनिर यहाँ कपी पेस्ट गरिदिनुहोस्। कपी पेस्ट गर्नुहोस् र सेन्ड गर्नुहोस्। हेर्नुहोस्, हामीले कपी गरेको फेसबुकको लिङ्क यहाँ पेस्ट आइसकेको छ। हेर्नुहोस्, यसले खोलेर हेरौँ। हाम्रो फेसबुक कपी गरेको हेर्नुहोस्, यसरी कपी गर्न सकिन्छ। फेसबुकको वालमा पनि तपाईँहरू कपी पेस्ट गरेर अपलोड गर्न सक्नुहुन्छ। हेर्नुहोस्, साथीभाइलाई पनि कपी पेस्ट गरेर पठाउन सक्नुहुन्छ मेसेन्जरमा। यहाँ चाहिँ वालमा यसरी कपी पेस्ट गर्नुहोस्। यसरी कपी पेस्ट गरिसकेपछि तपाईँहरूले अपलोड गर्न सक्नुहुन्छ। यो भिडियो कस्तो लाग्यो, सल्लाह सुझावको लागि कमेन्ट बक्समा राख्नुहोला। आजको भिडियो सामग्रीबाट बिदा लिन चाहन्छु। अर्को भिडियोमा पनि यस्तै यस्तै भिडियोहरू लिएर आउनेछु। धन्यवाद सम्पूर्णलाई।